हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल .com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2074 साल ज्येष्ठ 2 गते, तदनुसार 2017 मे 16 तारिक। के रहेका छन् आजका विशेष खबरहरू? खबरहरूको श्रृङ्खलाका साथ साथमा सुरुमा तपाईँलाई म निर्वाचन सम्बन्धी प्रतिस्पर्धा कुन दल कुन स्थानमा भन्ने सम्बन्धी समाचारबाट सुरुवात गर्न चाहन्छु। अहिलेसम्मको मत परिणामको अवस्थालाई हेर्ने हो भने एमाले पहिलो स्थानमा रहेको छ र काङ्ग्रेस र माओवादी बीच दोस्रो हुनको लागि प्रतिस्पर्धा चलिरहेको छ भन्ने सम्बन्धी समाचार सामग्री यहाँ हामीले तयार गरेका छौँ। कहाँ कसले कति स्थानमा जित हासिल गरेको छ भन्ने सम्बन्धी पनि विस्तृत जानकारी सहितको समाचार सामग्री हामीले तयार पारेका छौँ। पहिलो चरणको मतदान सम्पन्न भएको छ। 3 प्रदेशका 283 स्थानमध्ये सोमबार मध्य रातिसम्म 14 स्थानको नतिजा प्राप्त भएको छ। मनाङको सबैभन्दा बढी नतिजा प्राप्त भएको छ भने डोल्पा, मुस्ताङ, कालीकोट, बागलुङ र जुब्लाका केही स्थानमा अन्तिम नतिजा प्राप्त भएको छ। अहिलेसम्मको मत परिणाम अनुसार एमाले 14 गाउँपालिकाहरूमध्ये 5 स्थानमा विजय हासिल गरेर अग्र स्थानमा रहेको छ भने 4 स्थान समेट्दै काङ्ग्रेस र माओवादी दोस्रोको प्रतिस्पर्धामा रहेको छ भन्ने सम्बन्धी समाचार यहाँ प्राप्त भएको छ। अहिलेसम्मको अवस्थालाई हेर्दा दोस्रोको प्रतिस्पर्धामा काङ्ग्रेस र माओवादी रहेका देखिन्छन्। त्यस्तै मुस्ताङको दोलामे गाउँपालिकामा भएको निर्वाचनमा स्वतन्त्र पक्षका उम्मेदवार विजय भएका छन्। त्यस्तै जिल्लागत रूपमा मेयर र उपमेयरको अवस्थालाई हेर्दा मुस्ताङको लोमानथाङ र तामाङ खोला नगरपालिकाको मेयर र उपमेयरमा नेपाली काङ्ग्रेसले जितेको छ भने दोलामेका स्वतन्त्र उम्मेदवारले जितेका छन् र झपङमा एमाले जितेको छ। त्यस्तै त्यहाँ उपमेयरमा क्रमशः काङ्ग्रेस र माओवादीले जितेको छ। त्यस्तै जुम्लाको गोठीचोड नगरपालिकामा मेयर र उपमेयरमा माओवादीले जितेको छ। त्यसै गरी डोल्पाको जदौम्ला नगरपालिकाको मेयर र उपमेयरमा पनि माओवादी केन्द्रले जितेको छ। त्यसै गरी डोल्पाको मुटके चुला नगरपालिकाको मेयरमा माओवादीले जितेको छ भने त्यहाँको उपमेयरमा एमाले जितेको खबर प्राप्त भएको छ। त्यसै गरी कालीकोटको सन्नी त्रिवेणी नगरपालिकाको मेयर र उपमेयरमा दुवै पदमा माओवादी केन्द्रले आफ्नो जित हासिल गरेको छ भने मनाङको नारफो नगरपालिकामा मेयरमा काङ्ग्रेसले जितेको छ भने उपमेयरमा स्वतन्त्र उम्मेदवारले जितेका छन्। यो खबर हामीले विभिन्न पत्र पत्रिकाबाट सङ्कलन गरेका थियौँ। यो खबरका साथ साथमा हामी अन्य खबरहरू पनि तपाईँहरू बिच जोड्नेछौँ। निर्वाचनमा केन्द्रका राजनीतिक दलहरूबीच तालमेल भए पनि त्यसलाई मतदाताले नबुझेर उम्मेदवार नै नभएको ठाउँमा मत परेको छ। मतदाताले तालमेल नबुझेर मतदान गरेका कारण नतिजा पनि तालमेल विपरीत आउन सक्ने सङ्केत देखा परेको छ। तर अहिलेसम्मको मतगणना अनुसार दाहाल अग्र स्थानमा रहेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्डकी छोरी रेणु दाहाल चितौनको भरतपुर महानगरपालिकाको मेयरमा उम्मेदवार रहेकी छिन्। त्यसकारण पनि भरतपुर महानगरपालिकाको चुनावी परिमाणप्रति धेरै मिडियाहरूको ध्यान आकृष्ट भएको छ। रेणुको भाग्यको निर्धारण भने काङ्ग्रेस मतदाताले गर्नेछन्। भरतपुरमा काङ्ग्रेसका करिब 60% मत प्राप्त काङ्ग्रेसका पक्षको 60% मत मात्र प्राप्त गर्न सके पनि रेणुले जित्न सक्ने छिन् भनेर आम सञ्चार माध्यमहरूले समाचारहरू प्रकाशन गरेका छन्। दाहालको पक्षमा काङ्ग्रेसका कार्यकर्ताहरूले नै मतदान गर्न कन्जुसाई गरेको अथवा तालमेललाई नबुझेको भन्ने सम्बन्धी यो समाचार यहाँ रहेको छ। निर्वाचन आयोगको लापरवाही उम्मेदवार नभएका चिन्हमा पनि 536 भोट भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। धादिङको बेनीघाट रोनाङ गाउँपालिकाको एउटै वडामा उम्मेदवार नै नभएको चुनाव चिन्ह भेटिएको छ। त्यहाँ मत गणना गर्दा उम्मेदवार नै नभएको चुनाव चिन्हमा 536 मत खसेको छ। रोलाङमा काङ्ग्रेस र माओवादी बीच तालमेल भएको थियो। माओवादीले उम्मेदवारी नदिएको उपाध्यक्ष पदमा 268 र काङ्ग्रेसले उम्मेदवारी नदिएको अध्यक्ष पदको चुनाव चिन्हमा 268 मत खसेको हो। यो पनि आजका पत्र पत्रिकाहरूले समाचार प्रकाशित गरेका छन्।
मोबाइलबाट आयो महिला उम्मेद्वारलाई यस्तो धम्की भन्ने सम्बन्धी समाचार रहेको छ। स्थानीय तह निर्वाचन अन्तर्गत भक्तपुर नगरपालिकामा निर्विरोध विजय भएकी एक दलित महिला उम्मेद्वारलाई राजीनामा गर्न धम्की आएको छ। भक्तपुर नगरपालिका 7 नेपाल मजदुर किसान पार्टीको तर्फबाट दलित महिला वडा सदस्यमा निर्विरोध निर्वाचित भएकी रिजु कपालीलाई मोबाइल मार्फत राजीनामा दिन धम्की आएको हो। एनसिएलको नम्बरबाट फोन गरी सोमबार नै राजीनामा दिन र नदिए राम्रो नहुने धम्की दिएको नेमकिपा भरतपुर भक्तपुर नगर समितिले जनाएको छ। त्यसै गरी विप्लवका कार्यकर्ताले कसरी गरेका थिए कालीकोट घटना, ढुङ्गामुढा सहित देखाएर प्रहरीमाथि कसरी आक्रमण गरे भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। बेलुकाको 4 बज्दै थियो, मतदाता परिचय पत्र लिएर सर्वसाधारण भोट हाल्नमा व्यस्त थिए। माओवादी केन्द्रका कार्यकर्ताहरू निर्वाचन बहिष्कार गरेको विप्लव नेतृत्वको नेकपा माओवादीका नेकपाका कार्यकर्ताहरूको नामको मतदाता पत्र लिएर फर्जी मत हाल्ने सुरु गरिरहेको थियो। मतदान स्थलमै रहेका विप्लवका केही कार्यकर्ताले त्यसको विरोध गरे। प्रहरीले विप्लवका कार्यकर्तालाई मतदान स्थलबाट लाठीचार्ज गरेर भगायो। 5 बज्ने लागेको थियो। मतदान सकिएपछि निर्वाचन अधिकृत दुर्गा भट्टले उम्मेदवारीको रोहोभरमा मतपेटिका लिँदै गर्दा अचानक देखिएका विप्लव कार्यकर्ताले 81 प्रहरीमाथि आक्रमण गरे। उनीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरे र चारैतर्फबाट प्रहार गर्न लागे। यसरी कालीकोटमा दुर्घटना घटना भएको थियो, विप्लवले चाहिँ आक्रमण गरेका थिए भन्ने खालको समाचार यहाँ रहेको छ। निर्वाचनको सन्दर्भमा परीक्षण गर्न नदिएको भन्दै निर्वाचन प्रति बेलायतले आफ्नो गुनासो जनाएको छ। निर्वाचनमा जनसहभागिता चाहिँ उल्लेख्य भएको भन्दै निर्वाचनको उसले स्वागत समेत गरेको भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। बेलायतले 2 दशक पछि भएको स्थानीय निर्वाचनमा आफूलाई पर्यवेक्षक गर्न नदिएको गुनासो व्यक्त गरेको छ। निर्वाचनमा देखिएको जनसहभागिताको स्वागत गर्दै बेलायती राजदूतावासले निर्वाचनप्रति बधाई व्यक्त गरेको छ। बेलायती राजदूतावासले विज्ञप्ति निकाल्दै निर्वाचनमा आफूलाई पर्यवेक्षण गर्न नदिएको भन्दै त्यस्तो गुनासो पोखेको हो। मतपत्रमा निर्वाचन आयोगको लापरवाही कतै आवश्यकता भन्दा बढी र कतै चुनाव चिन्ह कम भन्ने सम्बन्धी समाचार रहेको छ। मतगणना गर्दा चुनाव चिन्हका कारणले गर्दाखेरि केही जटिलता आएको भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। निर्वाचन आयोगले स्थानीय तहको अवस्थालाई ख्याल नगरी अनावश्यक चुनाव चिन्ह भरिएको मतपत्र पठाउँदा मतगणनामा जटिलता आएको निर्वाचन प्रक्रियामा संलग्न अधिकारीहरू बताउँछन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा मेयरका 11 उम्मेद्वार रहेका छन्। तर आयोगले पठाएको मतपत्रमा मेयर पदमा मात्र 28 चुनाव चिन्ह देखिएको छ। निर्वाचन आयोगले तयार पारेको मतपत्रमा यस्तो मतपत्रमा अनावश्यक चुनाव चिन्हहरू देखिएपछि त्यसले निर्वाचनको मतगणनामा जटिलता ल्याएको भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। टेलिकम र एनसिएलका 125 करोड सिम प्रयोगविहीन भन्ने सम्बन्धी समाचार रहेको छ। नेपालका अग्रणी मोबाइल सेवा प्रदायक कम्पनी नेपाल टेलिकम र एनसिएलका 125 करोड सिम कार्ड अहिले प्रयोगविहीन अवस्थामा रहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिले बजारमा 98% बजार हिस्सा रहेका यी दुई कम्पनीको मात्र 1,24,00,000 सिम कार्ड प्रयोगविहीन अर्थात् निष्क्रिय अवस्थामा रहेका छन्। बजारमा वितरण भएका 3,24,00,000 सिम कार्डमध्ये 2 करोड मात्र प्रयोगमा रहेका छन्, बाँकी सिम कार्ड प्रयोगविहीन भएको भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समाचार रहेको छ। राष्ट्रपति ट्रम्पले गोप्य सूचना चुहाए भन्ने सम्बन्धी समाचार रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इस्लामिक स्टेट समूहसँग सम्बन्धित एकदमै गोप्य जानकारी रुसी विदेश मन्त्रीलाई उपलब्ध गराएको नाम नखुलाएका अधिकारीहरूले अमेरिकी सञ्चार माध्यमलाई जानकारी दिएका छन्। उक्त सूचना
सूचना अमेरिकाको एक मित्र शक्तिबाट आएको थियो जसले उक्त जानकारी रुसलाई पनि उपलब्ध गराउन अनुमति नदिएको द वासिङटन पोस्टले जनाएको छ। अघिल्लो हप्ता राष्ट्रपति ट्रम्पले रुसी विदेश मन्त्री सार्गेङ लोभासँग ओभल अफिसमा भेटघाट गर्दा पछिल्लो घटना भएको उक्त अखबारमा बताइएको छ। तर बैठकमा सहभागी उच्च सुरक्षा अधिकारीले उक्त समाचार झुट्टो भएको प्रतिक्रिया समेत दिएका छन्। यो समाचार झुट्टो हो। बैठकमा सहभागी अमेरिकी उपराष्ट्रिय सुरक्षा सल्लाहकार डिना पावेलले भनिन्, राष्ट्रपति ट्रम्पले दुवै देशको भोगिरहेका साझा खतराहरूको बारेमा मात्र कुरा गर्नुभएको थियो, यस्तो बताउनु भएको थिएन। ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार एचआर मेकरले पनि उक्त समाचार गलत भएको पुष्टि गरेका छन्। राष्ट्रपति चुनावका क्रममा ट्रम्पले अभियान र मास्को बीच साँठगाँठ रहेको आरोप ट्रम्पले खेपिरहेका छन्। त्यसमाथि अहिले पनि अनुसन्धान भइरहेका छन्। दर्शकवृन्दहरू, हरपल लाइभको समय यतिखेर सकिएको छ। तपाईँहरूमा पुनः भोलि विविध जानकारीमूलक समाचार श्रृङ्खलाहरू ल्याएर आउनेछौँ। आजको लागि हाम्रो लाइभ समाचारको समय सकिएको छ। तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहनुहोस्, यही अपेक्षा र विश्वास गर्दै बिदा चाहन्छु। हस्त, नमस्कार।